हेलो गाइज, आज मैले के सिकाउन गइरहेको छु भने हामीले वेबसाइट बनाइसकेपछि वेबसाइटमा पेजहरू राख्छौँ, त्यसमा थुप्रै खालका कन्डिसनहरू मिलाउँछौँ। त्यसपछि हामीले वेबसाइटमा अब युजरहरू भिजिट गर्छौँ। भिजिट गरिसकेपछि हाम्रो वेबसाइटमा कति युजरहरू एड भए, कति युजरले भिजिट गरे, त्यसको लागि काउन्टिङ अप्सनहरू राख्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले भिजिटर काउन्टिङ प्लगइन्सको युज गरेर के गर्न सक्छौँ त काउन्टिङ अप्सन राख्न सक्छौँ। कुन डेमा कति युजरहरू आए, कति सालमा, एक वर्षमा कति युजरहरू आएका थिए, यिन सबै कुराहरूलाई हामीले के गर्न सक्छौँ त भिजिटर काउन्टर प्लगइनको थ्रु हेर्न सक्छौँ। र यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्डलाई ओपन गर्नुपर्ने हुन्छ। अब म आफ्नो साइटमा गएँ, साइटमा गइसकेपछि जस्तै म आफ्नो साइटमा आइसकेको छु। साइटमा हजुर देख्न सक्नुहुन्छ, यसमा हाम्रो साइटहरू सो भइसकेको छ। जस्तै यसमा अहिले कुनै पनि काउन्टिङ अप्सनहरू सो छैन। जस्तै यसमा कुनै युजर आयो, युजरमा आइसके एड भयो, एडमा भइसकेपछि यसमा कुनै पनि काउन्टिङको अप्सन छैन, कति युजर आयो, के गर्यो भन्ने अप्सनहरू छैन। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले ड्यासबोर्डमा जानुपर्ने। ड्यासबोर्डमा गइसकेपछि हजुरले के गर्नुपर्ने हुन्छ भने यो प्लगइन्स भन्ने अप्सनमा जानु होला। यसमा गइसकेपछि एड न्यू प्लगइन्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि जस्तै हाम्रो यो एड न्यू प्लगइन्समा सर्च प्लगइन्स भन्ने अप्सन के हुन्छ त सो हुन्छ। त्यसबाट हजुरहरूले प्लगइन्सको नेमलाई राखेर के गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै म अब के गरेँ त भन्दा यहाँ प्लगइन्सको नेम राख्नलाई जस्तै के गरेँ त भने गुगलमा गएँ। गुगलमा गइसकेपछि WPS राख्नु होला। WPS भिजिटर काउन्टर प्लगइन्स भनेर सर्च गर्नु होला। र सर्च गरिसकेपछि हाम्रो के हुन्छ भने वर्डप्रेसको लागि भिजिटर WPS भिजिटर काउन्टर प्लगइन्स के हुन्छ त सो हुन्छ। जस्तै यसमा मैले कपी गरेँ, यसलाई मैले के गरेँ त यहाँसम्म ल कपी गरेँ। कपी गरिसकेपछि हजुरले के गर्नु होला भने त्यो एड प्लगइन्स भन्ने हाम्रो के थियो त अप्सन थियो, यसमा जानु होला। यसमा गइसकेपछि हजुरहरूले यसमा राख्नु होला। यसमा राखिसकेपछि के गर्नु होला, पेस्ट गर्नु होला। र पेस्ट गरिसकेपछि इन्टर थिचेपछि हाम्रो के हुन्छ भने हाम्रो भिजिटर काउन्टिङ प्लगइन्सहरू के हुन्छ त सो हुन्छ। र सो भइसकेपछि हजुरहरूले त्यसलाई के गर्नुपर्ने हुन्छ भने इन्स्टल नाउ भन्ने अप्सन हुन्छ। जस्तै मैले चाहिँ पहिले नै के गरिसकेको छु त यसलाई इन्स्टल गरेर एक्टिभ गरिसकेको छु, त्यसैले चाहिँ अहिले इन्स्टल नाउ भनेर सो भएको छैन। हजुरहरूले इन्स्टल नाउ भन्ने अप्सनलाई के गर्नु क्लिक गर्नु होला। क्लिक गरेपछि हाम्रो इन्स्टलेसन प्रोसेस के हुन्छ त प्रोसेस चल्छ। त्यसपछि हाम्रो एक्टिभ भन्ने अप्सन सो हुन्छ। त्यसमा क्लिक गरिसकेपछि हजुरहरूले के गर्नु होला त भने हाम्रो सेटिङ भन्ने अप्सनमा जानु होला। अप्सनमा गइसकेपछि हजुरहरूले हाम्रो फुटरमा देख्न सक्नुहुन्छ, लास्टको साइडमा देख्न सक्नुहुन्छ हजुरले WPS भिजिटर काउन्टर भन्ने अप्सन सो भएको छ। यसमा क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि हजुरहरू के हुन्छ भने WPS भिजिटर काउन्टर प्लगइन्सको सेटिङमा जानुहुन्छ। सेटिङमा गइसकेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ थुप्रै खालका काउन्टिङ अप्सनहरू रहेका छन्। जस्तै यसमा कुन काउन्टर अप्सनहरू राख्ने, जस्तै हजुरको इमेज अनुसार, जस्तै कुन काउन्टर अप्सनलाई मनपर्छ हजुरलाई त्यही अनुसारको राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ थुप्रै खालको काउन्टर अप्सनहरू देखाएको छ, त्यसमा यसलाई राखेँ। यसलाई मैले के गरेँ त यसलाई इनेबल गरिसकेपछि हजुरले के गर्नु होला भने सेभ चेन्जेस भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि जस्तै यसमा अरू अप्सनहरू रहेका छन्, थुप्रै अप्सनहरू रहेका हुन्छन्। जस्तै यसमा के रहेको छ भने जस्तै यी सबै अप्सनलाई मैले के गरेँ त डिसेबल गरिदिएँ। डिसेबल गरिसकेपछि हजुर यसबाट के गरेँ त मैले सेभ चेन्जेसमा क्लिक गरेँ। र यो अप्सनलाई हामीले हाम्रो विजिटमा राख्नुपर्ने हुन्छ। यसको लागि के गर्नुपर्ने हुन्छ भने एउटा कोड दिएको हुन्छ, कोडलाई के गर्नु होला कपी गर्नु। जस्तै हाम्रो यो कोड दिएको छ, यसलाई मैले के गरेँ त कपी गरेँ। कपी गरिसकेपछि जस्तै म अब केमा गएँ त भने एपिरियन्समा गएँ। एपिरियन्समा गइसकेपछि विजिट भन्ने अप्सनमा छ, यसमा गएर क्लिक गरेँ। र क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भने विजिटको सेटिङहरू के हुन्छ त ओपन हुन्छ। त्यसमा हजुरले कुन विजिटमा राख्ने भन्ने हुन्छ। जस्तै एपिरियन्समा गएँ, एपिरियन्स गएपछि मेनुज भन्ने अप्सन ओपन भएको रहेछ। र विजिट भन्ने अप्सनलाई मैले के गरेँ त ओपन गरेँ। ओपन गरिसकेपछि त्यसमा अब मैले फुटरमा राख्नुपर्ने हुन्छ। फुटर साइडमा राख्नुपर्ने कारणले मैले फुटर भन्ने अप्सनमा के गर्छु, यसलाई लगेर पेस्ट गरिदिन्छु। जस्तै हाम्रो मैले यी हाम्रो अप्सनहरू सो भएको छ हाम्रो साइडमा। जस्तै मैले फुटर भन्ने अप्सन होला, यहाँ फुटर 1 भन्ने अप्सन रहेको, त्यसमा गएर मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हाम्रो एड भन्ने अप्सन छ, यसमा गएर मैले के गरेँ त क्लिक गरेर यसमा सर्च यहाँ सर्चिङ अप्सन सो हुन्छ। यसमा के गर्नु होला भने हजुरले इन्स्टल गरेको भिजिटर काउन्टरलाई के गर्नु होला त इनेबल सो गराउनु होला। जस्तै मैले गरेँ WPS भनेर गरिसकेपछि हाम्रो यहाँ के आएको त WPS भिजिटर काउन्टरको आइकन सो भएको छ। यसमा क्लिक गरेँ। र क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भने यसमा अब देयर आर नो अप्सन फर दिस विजिट भनेर सो भएको छ। यसले के गर्नु त हजुरले अब यसलाई अपडेट गर्नु होला। अपडेट गरिसकेपछि यसलाई अपडेट गर्नु होला। अपडेट गरिसकेपछि हाम्रो के हुन्छ भने हाम्रो अब भिजिटर काउन्टर प्लगइन्स हाम्रो फुटर अप्सनमा के हुन्छ त सो हुन्छ। जस्तै म अब आफ्नो साइडमा गएँ। साइडमा गएपछि त्यसलाई रिलोड गरेँ। रिलोड गरिसकेपछि जस्तै हाम्रो यहाँ यो साइडमा के हुन्छ भने हाम्रो भइसक्यो। जस्तै हाम्रो आवर भिजिटर भनेर हाम्रो के भएको छ त एउटा युजर टुडे भनेर 1 भएको। जस्तै हाम्रो यो साइडमा हामी कति पटक आयौँ भनेर हाम्रो यसमा के भइसक्यो सो भइसक्यो। जस्तै युजर टुडे 1 आएको छ, युजर 1ले के गर्यो त सी गर्यो भनेर हाम्रो आएको छ। जस्तै अरू अप्सनहरू राख्न सक्नुहुन्छ। जस्तै विकली रूपमा कति युजर आए,
जस्तै मन्थली रूपमा इयरली रूपमा कति युजरहरू आएर हाम्रो साइटमा भिजिट गरे यसको आज थुप्रै अप्सनहरू राख्न सक्नुहुन्छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने फेरि हामीले हाम्रो ड्यासबोर्डमा जानुपर्ने हुन्छ। ड्यासबोर्डमा गइसकेपछि हाम्रो फेरि यसमा सेटिङमा जानुपर्ने हुन्छ। जस्तै सेटिङ भन्ने अप्सनमा गएँ, त्यसमा फेरि WPS भिजिटर काउन्टर भन्ने अप्सनलाई क्लिक गर्नु होला र क्लिक गरिसकेपछि त्यसमा गएर सेटिङमा गएर हजुरहरूले डिसेबल भएको अप्सनहरूलाई के गर्न सक्नुहुन्छ, इनेबल गर्न सक्नुहुन्छ। जस्तै यहाँ चेक गर्नु होला कुन कुन अप्सन राख्छ। जस्तै इनेबल युजर यस्टरडे डिस्प्ले भनेर छ, यसमा चेक गर्नुपर्ने देखाउँछ। त्यसमा इनेबल युजर लास्ट 7 डेज डिस्प्ले भन्छ। लास्ट 7 डेजमा के गर्यो, साइटमा भिजिट गरेका युजरहरूलाई देखाउँछ। यसमा के गर्नु होला त, चेक गर्नु होला। इनेबल युजर लास्ट 30 डेज भनेर डिस्प्ले भनेको छ, यसमा चेक गर्नुपर्ने 30 दिनमा कति युजरहरूले हाम्रो साइटमा भिजिट गरे यसको अप्सनहरू सो हुन्छ। यस्तै गरी हजुरहरूले के गर्नुहुन्छ, थुप्रै यहाँ अप्सनहरू सो भएका छन्। आफ्नो रिक्वायरमेन्ट अनुसार आफूले चाहिए अनुसारको राख्न सक्नुहुन्छ। जस्तै मन्थली रूपमा छ, इयरली रूपमा छ, मैले इयरली रूपमा राखेँ र यतिमा राखिसकेपछि के गरेँ, त्यसमा सेभ चेन्जेस भन्ने अप्सनमा मैले के गरिदिएँ त, क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हजुरहरूले आफ्नो साइटमा गएर देख्न सक्नुहुन्छ। यहाँ जति पनि अप्सनहरू हामीले के गरेका थियौँ त, इनेबल गरेका थियौँ, त्यो अप्सनहरू के हुन्छ हाम्रो साइटमा सो हुन्छ। यसमा गएर रिलोड गरेँ। रिलोड गरिसकेपछि अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ थुप्रै खालको भिजिटर काउन्टरको अप्सनहरू सो हुन्छ। जस्तै यहाँ आएको छ, जति पनि हामीले इनेबल गरेका थियौँ ती सबै के भइसकेका छन् त, सो भइसकेका छन्। जस्तै यसमा चाहिँ के छ भने अहिले यहाँ ठुलो साइजमा देखाएको छ, र हजुर किन देखाएको छ भनेपछि यो प्लगइन्स थिम्समा डिपेन्डेन्ट हुने कुरा हो। जस्तै यो थिम्समा अप्सन यस्तै भएका कारण हाम्रो ठुलो साइजमा देखाएको छ। हजुरहरूले जिटा थिम, फ्ल्यास थिम लगायतका अन्य थिमहरूमा चाहिँ यस्तो नहुन सक्छ, यसलाई सानो साइजमा पनि देखाउन सक्छ। तर थिम्समा यो बाइ डिफल्ट के भएको छ त, यस्तो ठुलो साइजमा राखेको हुनाले यसमा हाम्रो ठुलो साइजमा देखाएको छ, त्यसमा पनि डार्क मोडमा देखाइरहेको छ। र हजुरहरूले यसलाई सेन्टरमा पनि राख्न सक्नुहुन्छ, राइट साइडमा राख्न सक्नुहुन्छ। यसको लागि के गर्नुपर्ने हुन्छ भने फेरि हामीले यही अप्सनमा जानुपर्ने हुन्छ। यो अप्सनमा गइसकेपछि यहाँ हाम्रो यहाँ के छ भनेपछि हाम्रो प्लगइन्स एलाइन भन्ने अप्सन रहेको छ। यसमा जस्तै लेफ्टमा राख्नु पर्यो, राइटमा राख्नु पर्यो भनेपछि यसबाट हामीले के गर्न सक्छौँ, यसलाई राख्न सक्छौँ। जस्तै मैले लेफ्टमा क्लिक गरेँ, यसमा सेभ चेन्जेसमा क्लिक गरेँ। क्लिक गरेपछि हाम्रो लेफ्टमा के भइसक्यो जस्तै यो सो भइसकेको छ। जस्तै यसमा गएपछि हाम्रो लेफ्ट साइडमा के भएको छ त, सो भएको छ। यसलाई सेन्टरमा राख्न सक्नुहुन्छ र राइटमा राख्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौँ त, हामीले भिजिटर काउन्टर प्लगइन्सलाई हाम्रो के गर्न सक्छौँ, साइटमा एड गर्न सक्छौँ। जसले के गर्छ त, कति युजरहरू हाम्रो साइटमा भिजिट भयो यसको काउन्टिङ गर्ने अप्सनहरू प्रोभाइड गर्छ। र आशा छ